यो गाडीको हालत देख्दाखेरि त आज मेरो यो गाडीको हालत यस्तो किन भयो भन्दाखेरि यो म अहिले राजरानी आइपुगेको छु। आज राति निकै ठुलो पानी पर्यो भन्ने कुराहरू सुन्नमा आयो। राजरानीको यो पोखरीतिर म धेरैचोटि आएँ र पनि एउटा सानो भिडियो बनाउनको लागि चाहिँ म यहाँ आइपुगेको छु मेरो बहिनीहरू भाइहरूलाई लिएर। यहाँ बोर्डिङहरू पनि गर्न मिल्छ, तर खै अहिले खासै मैले त्यस्तो गरेको देखिरहेको छुइनँ। राजा रानीको धनकुटा जिल्लाको राजा रानीको तालमा आइपुगेको अवस्था। र हिजो म काठमाडौँबाट आउँदै गर्दाखेरि हाम्रो बहिनीहरूले चाहिँ मलाई कल गर्नुभएको थियो र आज जसरी भए पनि जानुपर्छ है दाजु भन्नुभएको हुनाले मैले उहाँहरूलाई चाहिँ आज यहाँ लिएर आएको छु। र आज चाहिँ यो राजरानी एरियामै हिजो पानी परेको रहेछ राति, त्यो भएर बाटो एकदम हिलो छ। त्यो हिलो भएको कारणले गर्दाखेरि चाहिँ जस एकदम चिप्लो बाटो भएको छ कुनै कुनै ठाउँ, धेरै ठाउँ त अब राम्रै छ, त्यस्तो बिग्रेको छैन। भन्दा पनि अब अलिकति गाउँतिर जानु पऱ्यो भने चाहिँ स्कर्पियोवाला मेरो साथीभाइहरूले चाहिँ नल्याउँदै ठिक हुन्छ होला, किन भन्दाखेरि अब फोर व्हिल छैन, फोर व्हिल नभएपछि फस्ने भन्ने डर हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि म चाहिँ एउटा सानो जानकारी आजको दिन, किन भन्दा हिजो धरानतिर पनि पानी खासै परेन अनि यता अन्त पनि खासै परेन, तर यो अलिकति लेक जस्तो ठाउँ भएको हुनाले जमिने ठाउँमा चाहिँ पानीहरू जम्मा भएको हुनाले गर्दाखेरि त्यो एकदम हिलो छ। र हिलो भएको कारणले गर्दाखेरि मेरो गाडी हिजो मात्रै सफा गरेको आज झन् सफा गर्नुपर्ने अवस्था आएको छ। अनि अब गाडीको स्थिति बाटो म देखाइदिन्छु है त। Kaki anjing itu